This is LOL Entertainment. दिन दयाहाङ राईले हँसमाउँदै बेनुका राईलाई भने, मलाई माफ गर है, तिमीलाई धोका दिँदैछु। धोका शब्द सुन्दा बेनुकाको अनुहारमा जुन निराशा छाउनु पर्ने थियो छाएन, बरु दयाले घुमाएर आफूलाई प्रेम प्रस्ताव राखेको सुईको उनको सिक्त सेन्सले पाइसकेको थियो। करिब एक वर्षदेखि साथीको साइनोमा रहँदै आएका यी दुई नजाँदिदो पाराले प्रेम जालमा फस्दै थिए। दयालाई लाग्थ्यो बेल फोरेकै राम्रो, मन खोलेकै राम्रो। एक वर्षपछि दयाले मन खोले। थोरै याद छ बानेश्वरतिरै हो कि भेटेर प्रस्ताव राखेको दयाले सम्झे, साथी थिइन् प्रेमिका बनाउँछ भनेको थिएँ। बेनुका चाहिँ त्यो बेला केही बोल्न सकिनन्, हेरौँ के हुन्छ भन्दै उनी घर पुगिन्। दया रङ्गमञ्चमा करियर बनाउँदै थिए, बेनुका गायनमा। प्रस्ताव खेर पो जाने हो कि दया सशङ्कित थिए। केही समयमै फोनको घन्टी बजियो, बेनुकाकै थियो फोन। घुमाएर लामो समय गफ गरेपछि पनि बेनुकाले औपचारिक स्वीकृति भने दिन सकिनन्। प्रेम शब्दमा भन्दा भावमा झल्कनुपर्छ भन्ने यी दुईको मान्यता थियो। दयाको प्रस्तावलाई बेनुकाले भावमै स्वीकार गरेकी थिइन्। यसपछि भेटहरूमा फरक अनुभूति हुन थाल्यो रे। सधैँ साथी ठानेर हात समाउने दयाले प्रेम प्रस्ताव राखेपछि चाहिँ अलिकति छुँदा पनि फरक महसुस गर्न थालिन् बेनुकाले। दयाले पनि त्यति बेलाको झड्का अझै भुल्न सकेका छैनन्। उनले छुँदा नर्भस भएकी थिए, बेनुकाले भनिन्। उनी त अझ मभन्दा बढी नर्भस देखिन्थे। बेनुका र दयाको प्रेम यात्रा रत्नपार्कबाट सुरु भएको थियो, तर त्यो बेला कुनै योजना थिएन। न बेनुका दयालाई भेट्न आएकी थिइन्, न दया बेनुकालाई नै। आआफ्नै साथीहरूका झुन्डमा मिसिएका थिए उनीहरू। तिन ताकका रत्नपार्कमा रातो घर थियो, यो अहिले छैन। पहिलोपटक दयालाई बेनुकाले त्यही रातो घरको झ्यालमा चियाइरहेको अवस्थामा देखेकी थिइन्। अनामनगर स्थित दोभान रेकर्डिङ स्टुडियोमा गीत रेकर्ड गराउन तन्नेरीहरूको झुन्ड रत्नपार्कबाट हिँडेको थियो। त्यो झुन्डामा दया र बेनुका दुवै थिए। रेकर्डिङ स्टुडियोसम्म पुग्दा सबै साथी हराए, मात्रै दया र बेनुका बाँकी रहे। त्यही बेला थियो एकअर्कालाई नजिकबाट निहालेको। बिस्तारै सम्बन्धको डोरी कसिलो बन्दै गयो। सङ्गीतमा राम्रो प्रगति गर्दै गएकी बेनुकालाई कला र सङ्गीत बुझ्ने साथीको खाँचो थियो। दया उनको चाहना बुझेर सङ्गीतमा करियर बनाउने सल्लाह दिन्थे। दोस्रो भेटमै उनले गीत गाउन दिएको हिम्मत म कहिले भुल्दिनँ। गायिकाको परिचय बनाइसकेकी बेनुकाले सोमबारको भेटमा सुनाइन्। फिटिक्कै डराउनु पर्दैन है, लामो सास फेरेर स्टेजमा जाऊ, त्यहाँ डर कता भाग्छ भाग्छ। सालेन मुस्कान छर्दै दयाले यसरी हौसला दिएका थिए। भोजपुरका दयाहाङ काठमाडौँमा काकासँग बस्थे। खोटाङकी बेनुकाले दयासँग 7 वर्षको प्रेम अनुभव बटुलेपछि बिहे गरिन्। 8 वर्ष अघि मात्रै लगनगाँठो कसेका उनीहरू यति बेला 4 वर्षे छोरोको अभिभावक बनेका छन्। दयाहाङ रङ्गमञ्चसँगै फिल्ममा स्थापित भएर नायकको छवि बनाए। बेनुका पनि गायिकाको रूपमा चिनिन्। पर्खाइ र सा द फर्स्ट नोट गरी 2 एल्बम निकालेकी बेनुका गीत सङ्गीतमा सक्रिय छिन्। बिहेपछि बिहानै दयाले तातो चिया ओछ्यानमा पुर्याएको छ्याण बेनुकालाई अहिले अतीत बन्दैछ। दयाको व्यस्तता ह्वात्तै बढेको छ, जसको असर परिवारमा पर्न थालेको छ। बेनुका बेखुसी पनि छैनन्, सेलिब्रेटी लाइफ यस्तै हुन्छ, उनले भनिन्। उनको प्रगतिमा मेरो मुस्कान झल्किरहेको पाउँछु। उनका अनुसार दया माछाका परिकार निकै मिठो पकाउँछन्। दयाबाटै बेनुकाले पनि माछाको परिकार बनाउन सिकेकी हुन्। पत्नीको सकारात्मक साथले नै रङ्गमञ्चदेखि फिल्म क्षेत्रमा खुलेर जम्न पाएको दया बताउँछन्। सेलिब्रेटीको जीवनशैली राम्रोसँग महसुस गर्न सक्ने क्षमता बेनुकामा भएको हुँदा दुवैको सम्बन्ध विश्वासिलो भएको दयाको दाबी छ। मण्डला थिएटर बनाउने सपनादेखि फिल्ममा सफल हुने बेनुकाको ठुलो भूमिका रहेको दया सुनाउँछन्। उनी पनि ससानो कुरा बेनुकासँगै सल्लाह लिन्छन्। दुवै एकअर्काका अभिभावक बन्न खोज्छन्। यसले गर्दा सेल्फ डिसिजन गर्ने बानी हराउँदो रहेछ, दयाले सुनाए। अचेल एक्लै निर्णय गर्न सिकेको छु। 30 भन्दा बढी फिल्म खेलिसकेका दयाको अभिनयप्रति चाहिँ बेनुका अझै आशावादी छिन्। दयाले आफ्ना लागि कहिले फिल्म खेल्छन् कुन्ने, उनी भन्छन् उनीभित्र अनेक पात्र छन् जुन कला मार्फत अझै निस्कन बाँकी छन्। दिनभरिको सुटिङ र मिटिङको थकानबाट दया घरभित्र आउँदा चाहिँ मुस्कुराउँदै हुन्छन् दिनभरको सुटिङ र मिटिङको थकानबाट दया घरभित्र आउँदा चाहिँ मुस्कुराएकै हुन्छन् उनी तनावमा छन् भने बेनुकाले थाहा पाइहाल्छन्, दया भने हाँसेरै टार्छन्। अरूलाई दुःख देखाउँदैनन्, कहिलेकाहीँ रिस पनि उठ्छ, फेरि
मुस्कान हेर्छु माया लाग्छ, बेनुकाले भनिन्। दुःख सबै आफैलाई भन्ने विचार छ उनको। इमान्दार परिवारप्रति जिम्मेवार सरल स्वभाव दयाका बेनुकालाई मनपर्ने बानी हुन् भने अलि लथालिङ्ग हुने, स्ट्रिक्टली बोल्न नसक्ने, साथीभाइ र आफन्तको कुरा टार्न नसक्ने स्वभाव अलि मन पर्दैन। त्यस्तै बेनुकाको समाजदारीबाट दया प्रभावित छन्। फ्यामिली म्यानेज गर्ने र लगनशील स्वभाव छ रे बेनुकाको। आवश्यक निर्णय लिन नसक्ने, एकोरोपन र बढी नै डिपेन्डेन्ट हुने बेनुकाको बानी चाहिँ दयालाई मन पर्दैन। दयालाई बेनुकाको मनपर्ने बानी समाजदार, फ्यामिली र सिपालु, लगनशील मन नपर्ने बानी निर्णय लिन नसक्ने, एकोरोपन, बढी नै डिपेन्डेन्ट। बेनुकालाई दयाको मनपर्ने बानी इमान्दार परिवारप्रति जिम्मेवार सरल स्वभाव, मन नपर्ने बानी लथालिङ्गेपन, स्ट्रिक्टली बोल्न नसक्नु, कुरा टार्न नसक्नु। Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.